के फिल म कहिलेकाहीँ हेर्छु हाम्रो चेलीबेटीहरूको हाम्रो दाजुभाइहरूको एक्टिभिटिजहरू हेर्छु, कहिलेकाहीँ तपाईँले सुगालाई पिँजडामा राखिरहनु भयो भने त्यो सुगा उड्न जान्दैन, बाहिर राख्दै पनि बाहिर छोडिदिनुहोस् उड्न जान्दैन, उसले पिँजडा नै म मेरो संसार हो भन्ने लाग्छ। हाम्रा चेलीबेटीहरू पिँजडामा थिए कि होइन थिए कि त्यो एक किसिमको अलि बन्द जस्तो अथि आफूलाई अधिकार नपाए जस्तो फ्रिडम नभए जस्तो थियो कि भन्ने सोचबाट एकदमै हामी त फ्रिडम हुनुपर्ने रहेछ, हामी त एक्कासी यस्तो फ्रिडम हुनुपर्ने रहेछ कि संसारको मोबाइलको स्क्रिनमा युरोप र अमेरिका अथवा विकसित देश या त्यहाँको जुन लिभिङ स्ट्यान्डर्ड छ या त्यहाँको कल्चर छ त्यसलाई एडप्ट गर्न थाल्यौँ हामीले, जसले गर्दा के भइदियो भने जुन सदियौँदेखि तपाईँलाई युरोपियन अमेरिकन स्ट्यान्डर्ड अथवा उनीहरूको कल्चर हेर्ने हो भने त्यहाँ उनीहरूले आज पनि सोसियल मिडियामा पर्न मुभीको एडभर्टाइज गरिरहन्छ, उनीहरूको आफ्नो कुरा होला, तर हामी त्यो त्यो ब्याकग्राउन्डबाट आएको होइनौँ नि, होइन हाम्रो संस्कार पूर्वीय दर्शन त्यो होइन नि त, त्यसैले त हामी महान छौँ, हाम्रो संस्कारले त्यसलाई त्यसले दिँदैन, म उनीहरूलाई गलत भन्दिनँ, तर हामी पिँजडाबाट एकदमै उडेर आकाशमा पुग्दाखेरिमा त्यो जुन दूरी हो एकदमै त्यो लामो दूरी यति छोटो समयमा तय गर्ने कोसिस गऱ्यौँ कि हामी एक्कासी युरोपियन बन्न खोज्यौँ, हामी एक्कासी जो होइन त्यो बन्न खोज्यौँ, र मिडियालाई हामीले यो सोसियल प्लेटफर्मलाई हामीले मिसयुज गऱ्यौँ, यहाँ जे पनि देखाउँदा हुन्छ यहाँ त जे पनि गर्दा हुन्छ। अहिले चेलीबेटीहरूको हेर्छु ती अघि उहाँसँग पनि संशोधन कुरा भएको थियो, उहाँको आमा बाउ छैन, दाजुभाइ छैन, शिष्टमित्र छैन, भोलि फर्केर नेपाल जा त्यो सोसाइटीमा बस्नु पर्दैन, त्यसले गर्दा मेरो सम्बोधन जहिले पनि के हुन्छ भने सोसियल मिडियालाई सही प्रयोग गरौँ, हामीले त्यो पिँजडाबाट निस्केको चरा जसरी लड्दै पढ्दै एक्कासी हामी त्यो ठाउँमा नजाउँ जहाँ हामीलाई दुर्घटना हुनसक्छ। आज तपाईँलाई सबैभन्दा ठुलो समस्या हाम्रो चेलीबेटी र दाजुभाइहरूको सबभन्दा ठुलो समस्या, अरू समस्या खानु पाएन लाउनु पाएन दुःख होला त्यो आफ्नो ठाउँमा छ, तर पुरै जेनेरेसनलाई अप्ठ्यारो पर्ने भनेको सोसियल मिडिया, यसको मिसयुज्ड यसको प्रपर युज गर्न नजान्नु, हामीले त्यसको बारेमा बुझ्न नजान्नु, त्यही त्यही सोसियल मिडियामा गएर 2 लाख मान्छे मध्येमा 1-2 जना मान्छेले लाखौँ पनि कमाओला तर सयौँ मान्छेहरूको घरबार टुट्या छ आज सोसियल मिडियाले, त्यसले गर्दा प्रवासमा आइसकेपछि चेलीबेटीहरूले जुन आफूलाई फ्रिडम सोच्छ, जुन हिजो बिहा गरेको आज तपाईँलाई सबैभन्दा नेपालमा कहीँ कतै एउटा छोडपत्र भयो भने हाम्रै पालामा आज 45-46 वर्ष हाम्रै पालामा एउटा छोडपत्र भयो भने के भन्छ, छोडपत्र गरियो नि ओहो तिनीहरूको त डिभोर्स भयो अरे नि अथवा पुरै गाउँमै हल्लाउँछ, गाउँ जिल्लामा हल्लाउँछ, आज तपाईँलाई हरेक नेक्स्ट घरमा पारपचुके छ, हरेक नेक्स्ट घरमा डिभोर्स छ, के नपुगेर हिजोभन्दा सम्पत्ति छ तपाईँसँग, हिजोभन्दा सुख छ तपाईँसँग, हिजोभन्दा राम्रो लाउनु पाएको छ, मिठो खानु पाएको छ, तर पनि के नपुगेर तपाईँको अनवान्टेड विसहरू, तपाईँको अनवान्टेड के त भने समाजले अथवा संस्कारले अनवान्टेड गरेको चिजहरू, तपाईँको व्यक्तिगत रूपमा एकछिन चाहिएको कारणले गर्दा तपाईँलाई तपाईँको लोग्नेभन्दा अर्काको लोग्ने राम्रो लाग्छ, तपाईँलाई तपाईँको स्वास्नेभन्दा अर्का स्वास्ने राम्रो लाग्छ, तपाईँलाई आफ्नै सबभन्दा प्यारो जुन स्वास्नेले तपाईँलाई त्यो बिरामी हुँदाखेरि गुमुत गरिदिने स्वास्नेलाई तपाईँ हेला गर्नुहुन्छ र अर्काको हे बेबी हाउ आर यु भन्ने खालको चेलीबेटीहरूबाट तपाईँ सामिप्यता गाँच्न चाहनुहुन्छ, तपाईँको श्रीमान जसले तपाईँलाई सर्वस्व ठाने त्यो श्रीमानलाई तपाईँ ए यो त गाउँले सोच्नुहुन्छ, तपाईँ विदेश आउने बित्तिकै अर्कोसँग लसपसमा बस्नुहुन्छ भने यो सबै नगर्नुहोस् भन्न म सक्दिनँ, हजुर बायोलोजिकल निड्स होला होइन इच्छा चाहना होला तर त्यसलाई सोसियल नबनाउनुहोस्, त्यसले तपाईँको जिन्दगी इन्ड अफ द डे पेनफुल हुन्छ, त्यसलाई तपाईँ प्रचार प्रसारमा नहुनु, त्यसलाई तपाईँ इगोको रूपमा, अस्ति एकजना बहिनीलाई भेटेँ मैले सरी मैले एक मिनट टाइमले अस्ति एकजना बहिनीलाई फिजिकल्ली भेटेँ मैले यहीँ कतारमा, नाम नलिउँ उहाँलाई सम्बोधन गर्दिनँ म, तर एकजना यत्रो धेरैमा उहाँले कसैको लोग्नेलाई लोग्नेसँग बस्दा रहेछन्, लोग्नेको श्रीमान यहीँ छ सरी श्रीमतीको श्रीमान यहीँ छ, ती बहिनीको चाहिँ श्रीमान रहन्छ, उहाँले के भन्नुभयो भने भेट्ने बित्तिकै मलाई उसको स्वास्नीले सुख दिन जानेन सुख दिन पाएन त मैले लिएर आएँ मसँग बसेको छ ऊ मसँग सुखी छ भन्छ, मलाई भित्रैदेखि रुन मन लाग्यो कि कहाँ छौँ हामी भनेर, कसैको सुखको लागि तपाईँ सामान जसरी किन प्रयोग हुने, कसैको सुख अर्काको लोग्ने तपाईँसँग किन सुखाउनु पर्यो, उहीसँग सुखाओस् उहीसँग रोस् उहीसँग कराओस् उहीसँग झगडा गरोस् न, तपाईँको नि आफ्नो दुईवटा सन्तान छन् उनको, तपाईँले आफ्नो लोग्नेलाई सुख दिन सक्नु भएन नि त, हो तपाईँले आफ्नो लोग्नेलाई सुख दिन सक्नुभएको भए अर्काको लोग्नेको सुख बुझ त्यो ओहो महत्त्व नै हुन्थेन, त्यसले गर्दा मलाई डर लागेको अहिलेको यो माहौल डर लागेको के भने हामीले काहीँ कतै एउटा पारिवारिक जीवन जुन हुन्छ जुन जिम्मेवार पूर्ण हुन्छ जुन चाहिँ सृष्टि हो त्यो सृष्टि नै बर्बाद त गर्दै छैनौँ, अब आउने जेनेरेसनले के सिक्ने,
अहिले जम्मा यो 5-7 वर्षमा जुन विकृति जसरी फैलिएको छ त्यो प्रविधिले हामीले जसरी मिसयुज गरेको छ त्यसले काहीँ न काहीँ गएर भोलि हामीलाई भयंकर ठुलो दुर्घटना बनाउँछ आज तपाईँहरू त आत्महत्या ब्ल्याकमेलिङ परिवारमा श्रीमान श्रीमतीको डिभोर्स डिभोर्सको रेट हामीसँग 282 जनाको एउटा सानो डाटा छ केटाकेटीको 13% डिभोर्स छ 13% भने कति ठुलो पर्सेन्ट हो जब कि हाम्रो गाउँमा एउटा डिभोर्स हुँदा गाउँ जिल्ला हल्लिन्थ्यो त्यसले गर्दा अब यो चिजलाई सिम्पल लिने हो भने युरोपियन भइसक्यौँ हामी लिभिङ टुगेदरमा अहिले तपाईँलाई कतारमा प्रायः जस्तो सुन्ने गर्छु म एक दुईवटा रेस्टुरेन्टमा जान्छु त्यतातिर सुन्ने गर्छु सबै लिभिङ टुगेदरमा छ अरे यो गाली हो अरूको लागि राम्रो होला तर हाम्रो संस्कार र हाम्रो सभ्यताको लागि गाली हो मेरो बाबुआमाले कहिल्यै पनि त्यो स्वीकार्न सक्दैन बिचरा त्यो आत्मादेखि कि मेरो छोरी लिभिङ टुगेदरमा छ अरे भने त्यो गाली हो नि तर त्यही कुरो फिलिपिन्सलाई हेर्नु सिङ्गल मदर एक्सेप्टेड छ उहाँ तपाईँहरू ठिक छ उनीहरूको कल्चरै त्यस्तो एजुकेसन त्यहाँ पुगिसकेको छ लिभिङ स्ट्यान्डर्ड सोच त्यहाँ पुगिसकेको छ उनीहरूको हिजोको कल्चरै त्यही छ भने हामीले त्यो कपी नगरौँ भन्छु म तपाईँ जो ओरिजिनल हो नि ओरिजिनलको जुन भ्याल्यु छ कपीको भ्याल्यु छैन क्या आज तपाईँ चेलीबेटीलाई हेर्नुहोस् त हाम्रो ड्रेसअप कतारको कर्नेसतिर जानुहोस् कुनै पब्लिक ठाउँमा जानुहोस् मलाई लाग्छ हामी कहाँ पुगिरहेछौँ हामी त त्यो युरोप त छोडिदिनु त्योभन्दा अर्को कुनै ग्रहबाट आएको जस्तो लाग्छ मैले कमेन्ट गरेँ होइन ड्रेसमा तर तपाईँ त्यो हुँदै होइन क्या यु आर नट द्याट तपाईँको त्यो त्यो हुँदै होइन तपाईँलाई एकछिन चाहेको हो त्यो तर त्यो एकछिनले गर्दाखेरि टोटल अरू सोसाइटीले हामीलाई कसरी हेर्छ त एउटा भल्गर रूपमा एउटा ड्रेस सेन्स नभएको रूपमा जुन संस्कारमा जुन सभ्यतामा कतारलाई त सबै यो त इस्लामिक मुलुक हो नि हामीले सबभन्दा पहिला त जहाँ तपाईँ हुनुहुन्छ त्यहाँको धर्म त्यहाँको सामाजिक संस्कारलाई सम्मान गर्नु पऱ्यो नि यो इस्लामिक धर्म मान्ने देश हो इस्लामिक कानुनलाई रेस्पेक्ट गर्नु कानुनले एकछिन तपाईँलाई छोडिदिएर तर एकजना जो संस्कारमा बसेको एउटा मान्छेले कतारीले या कतारी आइमेले उसले स्वीकार्दैन नि त्यसले गर्दाखेरिमा जहाँ छ त्यहाँ सम्मान गर्नुहोस् र त्यो वातावरण अनुसार तपाईँले आफूलाई ढाल्नुहोस् रमाइलो नगर्नुहोस् भने होइन खुसी नहुनुहोस् भने होइन तर खुसी नदेखाउनुहोस् खुसी हुने कुरा फिल गर्ने कुरा देखाउने कुरा चाहिँ विकृति हो अहिले चाहिँ खुसी देखाउन खोज्दाखेरि विकृति बढाएको छ जस्तो